नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आज यो क्लासमा चाहिँ मेट्रिक्सको इन्भर्स निकाल्न सिकाउँदैछु। प्रिभियस क्लासहरुमा हामीले मेट्रिक्स भनेको के हो देखि बेसिकदेखि नै आइरहेछौँ सिक्दै। भनेपछि यो मेट्रिक्सको अपरेसन भनेको एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन देखि अब यहाँसम्म आइपुग्दा हाम्रो यो इन्भर्स मेट्रिक्स छ र यसपछिको क्लासमा चाहिँ हामी इन्भर्स मेट्रिक्स युज गरेर कसरी इक्वेसन सल्भ गर्ने त्यो कुरा गर्छौँ। अब यहाँनिर पहिलेसम्म इन्भर्स निकाल्न सिकौँ। यदि तपाईलाई इन्भर्स निकाल्न आउँदैन भने फेरि इन्भर्स मेट्रिक्स मेथडले चाहिँ तपाईले इक्वेसन सल्भ गर्न सक्नुहुन्न। त्यसको लागि पहिलो सुरुमा इन्भर्स मेट्रिक्स कसरी निकाल्ने म दुई तीनवटा क्वेसन गराउँछु। इन्भर्स मेट्रिक्स निकालेर मल्टिप्लिकेसन गर्दा आइडेन्टिटी मेट्रिक्स आउने यस्तो टाइप क्वेसन छ, त्यो म सल्भ गराउँछु। अब यहाँ फर्स्टमा तपाईलाई इन्भर्स निकाल्नु भनेछ फाइन्ड द इन्भर्स अफ मेट्रिक्स। एउटा मेट्रिक्स दिएको छ तपाईलाई 5 2 1 2 4 2 -1 3। पहिलोसम्म यो मेट्रिक्सलाई मैले लेट एबी भनेर एउटा मेट्रिक्सको नाम मान्ने। यो भनेको 5 2 1 2 4 2 -1 1 र 3। यसको डिटर्मिनेन्टको भ्यालु निकाल्नुस्। तपाईलाई डिटर्मिनेन्टको भ्यालु यदि निकाल्न आउँदैन भने क्रामर्स रुल हामीले क्रामर्स रुल गर्दाखेरि अथवा एक्सपान्डिङ मेथड भनेर जुन मैले तल लिङ्क प्रोभाइड गर्दैछु त्यसमा डिटर्मिनेन्टको भ्यालु कसरी निकाल्ने त्यो मिनिङ बुझाएको छु। यसमा पनि म कुरा गर्छु, तर डिटेलली यहाँ डिटर्मिनेन्टको भ्यालु कसरी निकाल्ने त्यो बारेमा भन्दा पनि क्वेसन सल्भ गर्ने मात्र तरिका जान्दैछु म यहाँनिर। डिटर्मिनेन्ट भ्यालु निकाल्नलाई 5 यो 5 जताबाट गर्दा हुन्छ, रोबाट गरे हुन्छ, कोलमबाट गरे पनि हुन्छ। भनेपछि यसले कन्टेन गर्ने के गर्नुहोस् भन्दा मैले एउटा ए डिटर्मिनेन्टलाई डिटर्मिनेन्टकै रूपमा लेखिदिएँ यसलाई है। अब त्यसपछि के हुन्छ नि यसले कन्टेन गर्ने रो र कोलम जान्छ यसरी। रो र कोलम गएपछि 4 2 1 3 भन्छ। त्यसपछि माइनस फर्मुलाको हुन्छ किनभने डिटर्मिनेन्ट गर्दा प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लसको ठाउँ हुन्छ यसरी। भनेपछि यो ठाउँमा 2 2 ले कन्टेन गर्ने रो र कोलम गयो। 2 2 -1 3 2 2 -1 3 र त्यसपछि प्लस प्लसको ठाउँमा 1 1 ले कन्टेन गर्ने रो र कोलम गयो। 2 4 -1 1 2 4 -1 1। तपाईले यतातिरबाट एक्सपान्ड गर्न सक्नुहुन्छ है। एक्सपान्डिङ डिटेल हेर्नको लागि डिटर्मिनेन्ट पार्टमा हेर्नुस् होला। अब यहाँनिर 5 कसरी मल्टिप्लाई हुन्छ 4 × 3 4 × 3 -1 × 2 यताबाट माइनस हुन्छ। -2 2 × 3 2 × 3 -1 × 2 यताबाट हुन्छ माइनसले। त्यसपछि +1 2 × 1 -1 × 4। भनेपछि यो ठाउँमा भएको त 5 यो तपाईको 12 -2 -2 3 2 6 -+ 2 +1 2 -1 +4 यसरी हुन्छ। भनेपछि यो तपाईको कन्डिसन 10 50 आउँछ। माइनस यो तपाईको 6 + 2 8 -16 हुन्छ र प्लस यो कति हुन्छ त 8 हुन्छ। यसरी गर्दाखेरि तपाईको यो भ्यालु आउँछ यसको 40 है। अब यो सरी 2 र 4 ले 6 भयो हैन, 6 भयो। यो गर्दा तपाईको भ्यालु आउँछ 40। अब यसपछि तपाईले के निकाल्नुस् भने कोफ्याक्टर्स निकाल्नुस् के। कोफ्याक्टर निकाल्दाखेरि तपाईले प्रत्येक टर्मको कोफ्याक्टर निकाल्नु पर्यो। फर कोफ्याक्टर CA11 यो ठाउँको लागि निकाल्दा तपाईले कसरी हुन्छ नि यसले कन्टेन गर्ने रो र कोलम जान्छ सबै 9 वटैको लागि निकाल्नुपर्छ। यहाँ 3/3 को छ। यसले कन्टेन गर्ने रो र कोलम 4 2 1 3 4 2 1 3। अब यसको भ्यालु कसरी हुन्छ 4 × 3 -1 × 2 भनेको कति आयो त 12 भनेपछि 10 आयो। त्यसपछि CA12 भनेको अब यो नेगेटिभको ठाउँ हुन्छ के, किनभने हामीले डिटर्मिनेन्टको कुरा गर्दै प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस यसरी कुरा गरेको छु। प्लस माइनस अल्टरनेटमा हुन्छ। त्यही अनुसार कुरा गर्दा प्लसको ठाउँ भयो, यो नेगेटिभको ठाउँ भयो। अब यो भनेपछि यसले कन्टेन गर्ने रो र कोलम गयो 2 2 -1 3 2 2 -1 3। यो भने कति आउनु पर्छ माइनस अगाडिको छँदैछ 2 × 3 -1 × 2। यो गर्दा तपाईको 3 माइनस र माइनस प्लस हुन्छ। 3 2 6 अनि 2 गर्दा हैन 6 7 8 भयो। अगाडिको माइनस छ त्यही भएर माइनस भयो। यो भ्यालु आयो। अब त्यसैगरी जाउँ CA13 मा। CA13 भनेको अब पोजिटिभको ठाउँ तर पोजिटिभ अनि यसले कन्टेन गर्ने रो र कोलम गयो 2 4 -1 1 2 4 -1 1। मल्टिप्लिकेसन गर्दा 2 × 1 माइनस अनि -1 × 4 माइनस प्लस 4 6 भयो। यसैगरी A21 भनेको नेगेटिभ टर्म हो। अब यो तपाईले नेगेटिभ पोजिटिभ कसरी सम्झिँदा नि हुन्छ भने यो 1 र 1 2 इभन हुन्छ भने पोजिटिभ हुन्छ। 1 र 2 3 3 भनेको अड हुँदा नेगेटिभ। 1 र 3 4 4 भनेको इभन हुँदा पोजिटिभ। 2 र 1 भनेको 3 3 हुँदा अड भनेको नेगेटिभ। यसरी बुझिसकेपछि यहाँनिर अल्टरनेटिभ प्लस माइनस हुन्छ बुझ्दा पनि भयो है। अब 2 र 1 को लागि कुरा गर्दा यसले कन्टेन गर्ने रो र कोलम भयो 2 1 1 3 9 वटा निकाल्नु पर्यो। 3/3 को छ 2 1 1 3। यसको भ्यालु निकाल्दा 2 × 3 -1 × 1 6 - 1 भनेको कति भयो त 5 भयो। अगाडिपट्टि माइनस छ त्यही भएर माइनस राखिनौँ। यो गर्दा -5 भयो।
त्यसरी CA22 गर्दाखेरि पोजिटिभको ठाउँ भयो 22 भनेको यसले कन्टेन गर्ने रो र कोलम जान्छ भनेपछि 5 1 -1 3 5 1 -1 3 यो गर्दा कति हुनुभयो त 5 × 3 -1 × 1 गर्दा 15 + 1 गर्दा 16 भयो A22 पछि अब हामी जान्छौँ CA कोफ्याक्टर C भनेको कोफ्याक्टर 2 3 2 3 भनेको नेगेटिभ ठाउँ भनेपछि यो ठाउँ यसले कन्टेन गर्ने रो र कोलम भयो 5 2 -1 1 5 2 -1 1 यो भनेको माइनस 5 × 1 भनेको 5 × 1 -1 × 2 भनेको माइनस प्लस भयो 5 र 2 ले 7 भयो अगाडिको माइनस 7 भयो यसै गरी अब तपाईले निकाल्नु पर्यो CA13 13 भनेको पोजिटिभ ठाउँ यसले कन्टेन गर्ने रो र कोलम गयो रो र कोलम जाँदा 2 1 4 2 2 1 4 2 भनेपछि यो गर्दा कति भयो त 2 × 2 2 × 2 -4 × 1 गर्दा 0 भयो त्यसै गरी CA13 पछि 13 नै सरी 31 पछि यहाँनिर 32 भनेको यो ठाउँ भयो नेगेटिभको ठाउँ भयो किनभने 3 र 2 भनेको 5 यसले कन्टेन गर्ने रो अनि कोलम भयो 5 1 2 2 5 1 2 2 भनेपछि 5 × अगाडि माइनस पनि छ हो माइनस 5 × 2 -2 × 1 10 मा 2 गयो 8 माइनस पनि अगाडि हुन्छ -8 अब त्यसै गरी फेरि अर्को CA33 भनेको पोजिटिभ ठाउँ भयो यसले कन्टेन गर्ने रो र कोलम गयो 5 2 2 4 5 2 2 4 भनेपछि कति आउनुभयो त 5 × 4 -2 × 2 5 4 20 -4 गर्दा यहाँनिर आयो 16 यसरी आइसकेपछि हामीले निकाल्ने यहाँसम्म कोफ्याक्टर है कोफ्याक्टर निकाल्यौँ अब यो कोफ्याक्टर भएपछि यहाँनिर हामीले निकाल्नुपर्छ मेट्रिक्स अफ कोफ्याक्टर है मेट्रिक्स अफ कोफ्याक्टर तपाईँले कसरी लेख्नु भने जुन हामीले निकालेको छ नि आफ्नो ठाउँको यो जस्तो यो ठाउँमा 10 -8 6 10 -8 6 -5 16 -7 -5 16 -7 र यहाँ 0 त्यसपछि -8 16 यसरी हामीले यो मेट्रिक्स अफ कोफ्याक्टर निकाल्यौँ मेट्रिक्स अफ कोफ्याक्टर निकालेपछि हामी एडजोइन्ट निकाल्छौँ एडजोइन्ट अफ ए भनेको कसरी आउँछ भने रोलाई कोलममा कन्भर्ट गर्ने कोलमलाई रो अपोजिट भयो नि जस्तो 10 -5 0 यसरी थियो अब 10 -5 0 यतापट्टि गयो -8 16 -8 थियो -8 16 -8 थियो अनि 6 -7 र 16 थियो यसरी बस्यो के रो यसरी थियो हामी यसरी लेख्यौँ 10 -5 0 10 हैन 10 -5 0 थियो 10 -5 0 भयो -8 16 -8 थियो -8 16 -8 थियो 6 -7 र 16 भयो यति भइसकेपछि अब हाम्रो के निकाल्छौँ त A इन्भर्स है यसपछि यहाँहरूलाई A इन्भर्स भनेको 1/डिटर्मिनेन्ट अफ A इन्टु एडजोइन्ट अफ A हुन्छ कि 1/डिटर्मिनेन्ट अफ A भनेको 40 छ हो त्यसपछि अब गर्दा यहाँनिर 10 -5 0 -8 16 -8 6 -7 16 यसरी यो एडजोइन्ट निकालेको थियो त्यो एडजोइन्ट लाग्यो भनेपछि यसलाई मल्टिप्लाई गर्दा त यसको अपन त के हुनुभयो सबै यो भनेको 10/40 हुनुभयो -5 कति हुनुभयो त यो मैले यसलाई मेटाएँ त -5/40 हुनुभयो अनि त्यसपछि 0/40 हुनुभयो त्यसै गरी यो हुनुभयो -8/40 16/40 -8/40 अब त्यसपछि यहाँनिर छ 6/40 -7/40 र 1/16/40 भयो अब यो सिम्पल टर्ममा जान्छ नि हो त हैन सिम्पल टर्ममा जान्छ जस्तै कसरी भन्दा 10 ले 10 1 छ 10 1/4 भयो यो -5 छ भनेपछि 8 -1/8 5 8 40 हैन 5 यो 0 को 0 नै भइहाल्यो -8/40 भनेको -1/5 भयो 16 भनेको यो 4 ले गर्ने 4 जा 4 भयो हैन 4 ले गर्ने 10 हुन्छ कति जान्छ त 8 ले गर्ने त 8 2 भयो अनि 8 5 भयो यो 8 ले गर्दा -1/5 भयो 6/40 भन्दा 3 ले गर्दा 3/20 भयो यो -7/40 को -7/40 नै भयो र 16/40 भनेको त्यही आयो 8 ले गर्दा 8 2 8 5 यसरी हामीले यसको के निकाल्न सक्यो त इन्भर्स निकाल्नु यही नै हो इन्भर्स है ए इन्भर्स निकाल्यौँ अब यस्तो अनुसार जानिसकेपछि तपाईँले 3/3 को थियो 2/2 को पनि गर्न सक्नुहुन्छ गर्ने प्रोसेस चाहिँ यही हो पहिला सुरुमा निकाल्नु पर्यो के डिटर्मिनेन्ट त्यसपछि कोफ्याक्टर त्यसपछि के हुन्छ मेट्रिक्स अफ कोफ्याक्टर एडजोइन्ट निकाल्छौँ अनि त्यसपछि के गर्छौँ इन्भर्स निकाल्छौँ तपाईँले क्वेसनमा कहिलेकाहीँ एडजोइन्ट मात्र निकाल पनि भन्न सक्छ एडजोइन्ट मात्र निकाल्नु भने तपाईँले फर्स्टमा के गर्नु पर्यो
कोफ्याक्टर निकाल्नु पऱ्यो, इन्भर्स ए डिटर्मिनेन्ट चाहिँदैन किनभने हामीलाई ए डिटर्मिनेन्ट त कसको मात्र चाहियो, इन्भर्सको लागि मात्र चाहियो। कोफ्याक्टर मात्र मेट्रिक्स अफ कोफ्याक्टर मात्र सोध्ला अथवा एडजोइन्ट मात्र सोध्यो भने कोफ्याक्टरबाट स्टार्ट गर्ने, यहाँसम्म गरेपछि मेट्रिक्स अफ कोफ्याक्टर भयो, एडजोइन्ट सोध्यो भने यतिमा एडजोइन्ट भयो, रेसिप्रोकल गरेपछि होइन। इन्भर्सको लागि चाहिँ हामीलाई एउटा ए डिटर्मिनेन्ट पनि चाहियो। र कुनै कुनै कन्डिसनमा के हुन्छ भने ए डिटर्मिनेन्ट 0 हुन्छ कि, ए डिटर्मिनेन्ट 0 भयो भने यो बेला इन्भर्स एक्जिस्ट नै गर्दैन। किन गर्दैन? किनभने हेर्नु न, मल्टिप्लाई गर्नुपर्छ, डिभाइड हुन्छ 1/0, 1/0 भने त इन्फाइनाइट हुन्छ। अब सबै इन्फाइनाइट भएन, इन्फाइनाइट भने त कति एक्जिस्ट गरेन। त्यही भएर यदि तपाईँलाई ए डिटर्मिनेन्ट 0 आयो भने ए इन्भर्स एक्जिस्ट गर्दैन। त्यही भएर हामी लेख्दाखेरि सिन्स ए डिटर्मिनेन्ट इज नट इक्वल्स टु 0 सो ए इन्भर्स एक्जिस्ट। जस्तै कुनै कुनै बेला तपाईँले ए डिटर्मिनेन्टै 0 आउँछ, तपाईँले केही गर्नु पर्दैन, तल ए इन्भर्स एक्जिस्ट गर्दैन भनेर सिधै लेख्यो हुन्छ। त्यस्तो क्वेसन पनि छ, म गर्नुहुन्छ त्यहाँनिर। मसँग यहाँनिर क्वेसन छ, फाइन्ड द इन्भर्स भनेको छ। यहाँनिर एउटा डिटर्मिनेन्ट छ, एउटा मेट्रिक्स छ 1 1 2 2 4 6 3 2 5 छ। मैले लेट के गर्ने यसलाई ए इक्वल्स टु यो ए डिटर्मिनेन्ट माने एउटा 1 1 2 2 4 6 3 2 5। अब यो डिटर्मिनेन्ट ए डिटर्मिनेन्ट भनेको कसरी आउनु भयो त? एक्सपान्डिङ गर्नु पऱ्यो। एक्सपान्डिङ गर्दा 1 यसले कन्टेन्ट गर्ने रो र कोलम भयो 4 6 2 5 -1 माइनसको ठाउँमा अनि 1 आयो, यसले कन्टेन्ट गर्ने रो कोलम भयो 2 6 3 5 र +2 यसले कन्टेन्ट गर्ने रो र कोलम भयो 2 4 2 4 3 2। अब एक्सपान्डिङ अझै यहाँ गर्दा 1 यो कसरी हुन्छ त? 1 4 × 5 -2 × 6 -1 2 × 5 -3 × 6 +2 2 × 2 -3 × 4। यो गर्दा 20 माइनस यो कति भयो त? 12 हो। अगाडिको 1 छ, 1 त नलेख्नु भ्यायो, माइनस छ 1 पनि 1 ले मल्टिप्लाई थियो, 5 2 = 10 -18 भयो, अनि +2 2 2 = 4 -3 4 = 12 हो। अनि पछि यो 8 आउँछ, अनि -10 -8 गर्दाखेरि यहाँ आउँछ -8 प्लस 4 - 2 गर्दा कति आउँछ? 4 - 2 गर्दा -8 आउँछ, अनि यहाँ 2 हुन्छ भनेपछि यो त 8 माइनस माइनस प्लस हुनुभयो 8 भयो, अनि माइनस कति भयो त? 16 गर्दा यो 0 भयो। अघि मैले कुरा गरेको थिएँ नि, यदि ए डिटर्मिनेन्ट 0 भयो भने ए इन्भर्स एक्जिस्ट गर्दैन। यति मात्र पनि सोध्न सक्छ, तपाईँले केही गर्नै पर्दैन यसपछि, किनभने हाम्रो फर्मुला पनि थाहा छ नि त, ए इन्भर्स भनेको 1/डिटर्मिनेन्ट अफ ए इन्टु एडजोइन्ट अफ ए। अनि यो नै 1/0 नै हुने बित्तिकै त्यो सबै इन्फाइनाइट हुन्छ। पछि यसरी हुन्छ। यो भएको मैले तपाईँलाई इन्भर्स निकाल्न सकेँ। अब त्यसपछि 2/2 को एउटा कुरा गरौँ। यहाँ छ ए इक्वल्स टु 3 2 5 7 देन फाइन्ड ए इन्भर्स भनेको छ कि 2/2 को भयो। पहिलोमा त यहाँनिर ए इक्वल्स टु हामीले दिएको 3 2 5 7 हो। यसको डिटर्मिनेन्टको भ्यालु निकाल्नु पऱ्यो। तर ए डिटर्मिनेन्ट भनेको कति आउँछ त? 3 2 5 7। कसरी मल्टिप्लाई हुनु हो? सजिलो हुन्छ यो त, 3 × 7 -5 × 2 हैन। यो भनेको 21 - 10 भनेको आयो कति? 11। अब कोफ्याक्टर निकाल्नु, मेट्रिक्स अफ कोफ्याक्टर अथवा त्योभन्दा पहिलेसम्म कोफ्याक्टर निकाल्नु पऱ्यो। फर कोफ्याक्टर निकाल्दा एउटा भयो CA11। CA11 भनेको अब तपाईँले गर्दाखेरि यो 3 2 5 7 3 ले कन्टेन्ट गर्ने 1 1 भनेको ठाउँ 3 ले कन्टेन्ट गर्ने रो र कलम दुईटै जाँदा कति आयो? 7। पोजिटिभको ठाउँमा किनभने प्लस माइनस माइनस प्लस हुन्छ सरी। अब त्यसपछि CA1 पछि CA11 1 2 1 2 भनेको यो ठाउँ भयो, 1 फर्स्टको 2 पछि यो कुन ठाउँ भयो? माइनसको ठाउँ भयो, तर माइनसको ठाउँ भयो। यसले कन्टेन्ट गर्ने रो र कलम भएको त्यहाँ 5 माइक्रो। त्यसै गरी अब CA21 21 भनेको नेगेटिभ, 2 र 1 भनेको 3 जोड्दा के हुन्छ? अड हुन्छ भने नेगेटिभमा हुन्छ नि, अथवा यहाँ हेर्दा नेगेटिभको ठाउँमा यसले कन्टेन्ट गर्ने रो र कलम गरेपछि कति आयो? 2 आयो। त्यसै गरी CA22 भनेको पोजिटिभ ठाउँ, यसले कन्टेन्ट गर्ने रो र कलम गरेपछि 3 आयो। अब यहाँनिर के हुन्छ भने यो मेट्रिक्स अफ कोफ्याक्टर निकाल्छौँ हामी। मेट्रिक्स अफ कोफ्याक्टर कसरी आउँछ त? जुन जुन निकालेको थियो यहाँ 7 को ठाउँमा 7 भयो, -5 भयो, -2 भयो, 3 भयो। अब एडजोइन्ट निकाल्छौँ। एडजोइन्ट अफ ए यो भनेको रोलाई कोलममा 7 -2 यसरी थियो, यसरी राखेँ, अनि -5 3। अब हामी फर्मुला लाउँछौँ ए इन्भर्स भनेको 1/डिटर्मिनेन्ट अफ ए अनि एडजोइन्ट अफ ए भनेपछि यो 1/डिटर्मिनेन्ट 11 7 -2 -5 3 हुने भयो कति त? 7/11 -2/11 -5/11 3/11। यसरी गर्दाखेरि यो ए इन्भर्स आयो। अब नेक्स्ट क्वेसन गरौँ।
अब यहाँनिर छ इफ ए इक्वल्स टु 2 1 1 3 सो द्याट ए इन्टु ए इन्भर्स इक्वल्स टु आई भनेको छ कि आई भनेको आइडेन्टिटी मेट्रिक्स हो। हामीले प्रिभियस क्लासहरूदेखि नै आइडेन्टिटी मेट्रिक्स भनेको मैले कुरा गर्दै आइरहेको छु होइन। अब यहाँनिर तपाईँसँग छ के त्यो चाहिँ याद गर्नु पऱ्यो। एउटा ए दिएको छ, ए भनेको डिटर्मिनेन्टमा लैजाउँ पहिला अनि डिटर्मिनेन्टको भ्यालु निकाल्नु। ए डिटर्मिनेन्ट भनेको कति आउनुभयो त 2 1 1 3 भनेपछि मल्टिप्लाई गर्दा 2 इन्टु 3 माइनस 1 इन्टु 1 भनेपछि यो कति आयो त 6 माइनस 1 भनेको कति आयो त 5 आयो। ए डिटर्मिनेन्ट 5 आयो तर ए इन्भर्स एक्जिस्ट गर्छ। ए डिटर्मिनेन्ट इज नट इक्वल्स टु 0 सो ए इन्भर्स एक्जिस्ट। अब मलाई चाहियो के कोफ्याक्टर। कोफ्याक्टर्स कुन कुनको CA11 11 भनेको कन्टेन्ट रो र कोलम भयो कति आयो 3। CA12 12 भनेको कुन यो ठाउँ यसले कन्टेन्ट रो र कोलम भयो 1 भयो, यो नेगेटिभको ठाउँ भयो। CA21 21 भनेको नेगेटिभको ठाउँ भयो, यसले कन्टेन्ट गर्ने रो र कोलम भयो 1 आयो। CA22 22 भनेको यसले कन्टेन्ट गर्ने रो र कोलम भयो, यो ठाउँ पनि 2 आयो। अब मेट्रिक्स अफ कोफ्याक्टर, मेट्रिक्स अफ कोफ्याक्टर को मेट्रिक्स अफ कोफ्याक्टर कति आयो त 3 -1 -1 2 भनेपछि तपाईँले यहाँनिर एडजोइन्ट निकाल्नु पर्यो। एडजोइन्ट अफ ए भनेको रो र कलम चेन्ज हो। 3 -1 थियो यतातिरबाट गयो -1 2। अब ए इन्भर्स भनेको कति आउनुभयो त 1 अपन डिटर्मिनेन्ट अफ ए इन्टु एडजोइन्ट अफ ए भयो हो। अब यहाँ 1 अपन डिटर्मिनेन्टको 5 आएको छ अनि 3 -1 -1 2 छ कि हो। अब यहाँ तपाईँले गर्नुपर्ने के छ भन्दा यसलाई अर्को ठाउँमा लगेर मल्टिप्लाई गर्नुपर्छ। अब कस्तो हुन्छ नि तपाईँले अहिले यहाँनिर भित्र लगेर लेख्नु भने यस्तो आउँछ कि 3/5 -1/5 -1/5 अनि 2/5 आउँछ। अब यसले तपाईँलाई फेरि यो र ए इन्टु ए इन्भर्स आई देख्नुपर्छ। यो फ्र्याक्सनमा भएको चिज मल्टिप्लाई गर्न अलिकति अप्ठ्यारो हुन्छ होइन। त्यही भएर हामी के गर्छौँ भने फ्र्याक्सनमा भएको मल्टिप्लाई गर्न असुल हुन्छ। त्यही यदि यसलाई फेरि अर्कोसँग मल्टिप्लाई गरिन्छ यहाँ जस्तै होल नम्बर थियो भने त त्यस्तै यहाँ 15 20 10 5 थियो भने त डिभाइड गर्दा यहाँनिर होल नम्बर आउँछ। तर यस्तो फ्र्याक्सन अनि यतिकै छोडेर नि के इन्भर्सलाई। अब मलाई मल्टिप्लाई गरिन्छ कतिसँग यो चाहिँ नलेख्ने, मल्टिप्लाई गरिन्छ नाउ ए इन्टु ए इन्भर्स इक्वल्स टु आई प्रुभ गरिन्छ। भनेपछि यो ए भनेको यहाँ हामीसँग भएको 2 1 1 3 इन्टु ए इन्भर्स भनेको 1/5 अनि 3 -1 -1 2 यति भइसकेपछि यो 1/5 ले पछि लास्टमा मल्टिप्लाई गर्नु, किन मल्टिप्लाई त गर्नु मिल्दैन। 2 इन्टु 3 भनेको 6 प्लस 1 इन्टु माइनस भनेको -1, 2 इन्टु -1 भनेको -2 प्लस 1 इन्टु 2 भनेको 2। अब यो मेट्रिक्सको मल्टिप्लिकेसन त आउनु पऱ्यो तपाईँहरूलाई, किनभने प्रिभियस क्लासमा धेरैवटा गरिरहेको छ। 1 इन्टु 3 भनेको 3 अनि -3 इन्टु 1 भनेको 3 -3 ले यसरी 1 इन्टु -1 -1 प्लस 3 इन्टु अब यहाँनिर हामीलाई 1 इन्टु एउटा -1 भयो, अर्को 3 इन्टु 2 भनेको 6 भयो। 1/5 कति आउँछ नि त यो 5 आउँछ, यो 0 आउँछ, यो 0 आउँछ, यो 5 आउँछ। अब डिभाइड गरिदिउँ किन यो 1 आउँछ 1/5 ले मल्टिप्लाई दियो यो 0 यो 1 के भयो भने आई आयो। देयरफोर ए इन्टु ए इन्भर्स इक्वल्स टु आई प्रुभड। यो हामीलाई प्रिभियस क्लासमा चाहिँ हामीले हैन दुईवटा मेट्रिक्स इन्भर्स भने चाहिँ मल्टिप्लाई गर्दा चाहिँ आइडेन्टिटी मेट्रिक्स आउँछ भनेर जुन एप्लिकेसन युज पनि गरेको थियो यहाँ प्रुभ पनि भयो। यसरी तपाईँहरूले क्वेसन सोध्न सक्छ। ए इन्भर्स निकाल्न जानु भने इन्भर्स मेट्रिक्स मेथड युज गरेर इक्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। त्यहाँ यो इम्पोर्टेन्ट छ। अब नेक्स्ट क्वेसन, यहाँ अर्को क्वेसन छ है के हुनेछ भने फ्रम द गिभन मेट्रिक्स ए 5 2 -1 2 4 1 1 2 3 प्रुभ द्याट ए इन्टु ए इन्भर्स इक्वल्स टु ए इन्भर्स इन्टु ए भनेको 1 आउनुपर्छ भनेको छ कि 1 भनेको आइडेन्टिटी मेट्रिक्स हो। आइडेन्टिटी मेट्रिक्स चाहिँ तपाईँले डिटर्मिनेन्टको भ्यालु निकाल्नुहुन्छ नि 1 आउँछ होइन। भनेपछि अब यहाँनिर त्यसको लागि त पहिलेसम्म तपाईँलाई डिटर्मिनेन्ट चाहियो। ए डिटर्मिनेन्ट कसरी आउनुभयो त 5 2 -1 2 4 1 1 2 3। अब तपाईँले यसको डिटर्मिनेन्टको भ्यालु चाहिँ निकाल्न जानिसक्नुपर्छ। यहाँसम्म आइपुग्दा चाहिँ 5 यसले कन्टेन्ट गर्ने रो र कलम भने चाहिँ 5 1 2 3 -2 यसले कन्टेन्ट गर्ने रो र कलम भने चाहिँ 2 1 1 3 र प्लस अनि आफैमा -1 छ भनेपछि यसले कन्टेन्ट गर्ने रो र कलम भने चाहिँ 2 4 1 2। यसको डिटर्मिनेन्टको भ्यालु निकाल्नु होला। यहाँ निकाल्छौँ। अहिले म क्याल्कुलेसन पार्ट गरेको छु जस्ट स्टेप मात्र गर्दैछु। अब मलाई कोफ्याक्टर चाहियो फर कोफ्याक्टर्स। कोफ्याक्टर्स भने चाहिँ कुन कुन निस्किनु भयो त CA11 11 भनेको यो यसले कन्टेन्ट गर्ने रो र कलम भयो कति आउनुभयो त 4 1 2 3। त्यसपछि यो पोजिटिभ आउँथ्यो CA11 पछि 1 2 मा गयो। 1 2 भनेको नेगेटिभको ठाउँ यसले कन्टेन्ट गर्ने रो र कलम भयो 2 1 1 3 2 1 1 3। त्यसपछि CA13
1 3 भनेको फेरि पोजिटिभ ठाउँ यो, यसले कन्टेन गर्ने रो र कलम गयो 2 4 1 2। त्यसै गरी CA2 1 3 पछि अब यता गर्ने हो यही लाग्ने CA1 2 पछि 2 1 2 1 भनेको नेगेटिभको ठाउँ 2 र 1 3 नेगेटिभ ठाउँ, यसले कन्टेन गर्ने रो र कलम भयो 2 -1 2 3। त्यसपछि CA2 2 2 2 भनेको पोजिटिभ ठाउँ, यसले कन्टेन गर्ने रो र कलम भयो 5 -1 1 3। त्यसै गरी CA2 3 2 3 भनेको फेरि नेगेटिभ ठाउँ, यसले कन्टेन गर्ने रो कलम भयो 5 2 1 2 5 2 1 2। त्यसै गरी अब 2 3 पछि C3 1 3 1 भनेको यसले कन्टेन गर्ने रो र कलम गयो प्लस माइनस प्लसकै ठाउँ भयो 3 1 4 2 -1 2 -1 4 1। त्यसै गरी CA31 पछि 3 2 3 2 भनेको अब नेगेटिभको ठाउँ, यसलाई कन्टेन गर्ने रो र कलम गयो भनेपछि 3 2 भनेको यो, यसले कन्टेन रो र कलम गयो 5 -1 2 1 5 -1 2 1। र CA3 3 3 3 भनेको फेरि पोजिटिभ ठाउँ, यसले कन्टेन गर्ने रो र कलम गयो 5 2 2 4 5 2 2 4। अब भ्यालु चाहिँ निकाल्न पर्यो यसको है, तपाईँहरू भ्यालु निकाल्नुहोस् कति निकाल्नुहुन्छ त्यसअनुसार म पनि भ्यालु निकाल्छु अनि A इन्भर्स हामी निकाल्छौँ कोफ्याक्टर पाएपछि है त। अब यसरी भ्यालु निकाल्दाखेरि अहिलेको जस्तै यहाँनिर चाहिँ डिटर्मिनेन्टको भ्यालु चाहिँ 40 आयो। अब कोफ्याक्टर CA1 मा त अघि मैले कसरी आयो प्रत्येक स्टेप लेखेको थिएँ, जस्ट क्यालकुलेसन मात्र बाँकी थियो। फर्स्टमा 10 आयो, सेकेन्डको -5 आयो अनि 0 आयो। त्यही भएर अब यहाँनिर मेट्रिक्स अफ कोफ्याक्टर निकाल्दाखेरि मेट्रिक्स अफ कोफ्याक्टर कति भयो त 10 -5 0 10 -5 0 क्यालकुलेसन गर्नु होला -8 16 -8 र त्यसपछि अर्को आएको त 6 -7 16। अब एडजोइन्ट निकाल्दा एडजोइन्ट अफ A भनेको कति आउनुभयो त 10 -8 6 यसरी त रोमा गयो -5 16 -7 0 -8 16 यति भयो एडजोइन्ट अफ A। एडजोइन्ट निकालिसकेपछि A इन्भर्स निकाल्नु पर्यो। A इन्भर्स भनेको कसरी आउँछ 1/, डिटर्मिनेन्ट अफ A इन्टु एडजोइन्ट अफ A भनेपछि 1/40 आछ हो। अनि यो एडजोइन्ट चाहिँ 10 -8 6 -5 16 -7 0 -8 र 16 छ। अब यो यति भइसकेपछि अहिले मैले भित्र ल डिभाइड गरेँ है, किनभने भित्र ल डिभाइड गर्छु भने मलाई अहिले फेरि यो मल्टिप्लाई गर्नु छ। फर्स्ट काम तपाईँले के गर्नु पर्यो, फर्स्ट काम भनेको A इन्टु A इन्भर्स गर्नु पर्यो। यो भनेको तपाईँको A भनेको यहाँको भ्यालु भयो हैन, त्यसलाई 5 2 -1 2 4 1 1 2 3 यो भयो इन्टु A इन्भर्स भनेको 1/40 भयो अनि इन्भर्स भनेको आउँछ कता 10 -8 6 -5 16 -7 0 -8 16। अब यो मल्टिप्लाई गर्दाखेरि तपाईँको 1/40 त हामीले अब यहाँ लेख्दैन अहिले यतापट्टि साइडमा ल्याएको अनि त्यसलाई गर्दा सजिलो। एउटा यो निकाल्नु पर्यो A इन्टु A इन्भर्स। अर्को हामीलाई निकाल्नु पर्छ के फर्स्ट पार्टमा यति निकाल्नु पर्यो, यसको मल्टिप्लाई गर्नु हामीले, किनभने प्रिभियस क्लासमा मल्टिप्लिकेसन एकदम धेरै सिकाएको छु है। त्यसपछि अर्को पार्टमा चाहिँ हामीलाई के निकाल्नु छ भन्दा अर्को पार्टमा चाहिँ A इन्भर्स इन्टु A। अब यो भनेको चाहिँ अगाडि A इन्भर्स हाल्नु पर्यो 1/40 10 -8 6 -5 16 -7 अनि त्यसपछि यहाँनिर 0 -8 16 इन्टु अब यहाँ पछाडि चाहिँ A राख्नु पर्यो। A भनेको 5 2 -1 2 4 1 1 2 3। अब तपाईँहरूले मल्टिप्लाई गर्दाखेरि के हुन्छ नि, अब यो क्वेसन मैले 1/40 लाई बिर्सेँ अगाडि ल्याएर राखेँ एकैचोटि गरिनँ। अब मल्टिप्लाई गर्दा 5 इन्टु 10 भनेको 50 अनि 2 इन्टु -5 भनेको 10 -1 इन्टु 0 भनेको 0 हो, प्लस अथवा माइनस 0 0 एउटै भयो। त्यसै गरी यहाँ सेकेन्डमा गर्दा 5 इन्टु 8 भनेको -40 होइन, अनि त्यसपछि 2 इन्टु 16 भनेको कति आयो त 32 अनि -1 इन्टु -8 गर्दा +8 भयो। त्यसरी यो ठाउँ गर्दा 5 इन्टु 6 भनेको 30 अनि त्यसपछि 2 इन्टु -8 भनेको -14 अनि -16 भयो। त्यसै गरी 2 इन्टु 10 गर्दाखेरि 20 -4 इन्टु 5 गर्दा होइन कति भयो त 20 भयो अनि 0 भयो। यो ठाउँमा 2 इन्टु -16 भयो प्लस यो कति भयो त हाम्रो 4 इन्टु 16 भयो होइन
64 भयो अनि त्यसपछि माइनस कति भयो त यो 8 भयो हैन 2 इन्टु -8 4 इन्टु 16 र 1 इन्टु -8 त्यसै गरी यहाँनिर भयो 2 इन्टु 6 भनेको 12 4 इन्टु -7 भनेको -28 अनि प्लस 16 अब यति भइसकेपछि थर्डको लागि चाहिँ 1 इन्टु 10 गर्दाखेरि यो भयो क्या त 1 इन्टु 10 भनेको 10 माइनस 10 प्लस 3 इन्टु 0 भनेको 0 1 इन्टु -8 गर्दा -8 अनि त्यसपछि 2 इन्टु 16 गर्दा 32 अनि 3 इन्टु 8 गर्दा 24 माइनसमा 1 इन्टु 6 भनेको 6 माइनस 2 इन्टु 7 भनेको 14 अनि प्लस 48 हो कति भयो त 1 इन्टु 6 भनेको 6 2 इन्टु -7 र 3 इन्टु 16 भनेको 48 हो यसरी यो सल्भ गर्दाखेरि तपाईँको यो पार्ट त गर्न बाँकी नै छ है अहिलेलाई मैले मिटाएँ यो पार्ट गर्दा तपाईँको 1/40 यो भनेको कति आउँछ 40 यो भनेको कति आउँछ यो भनेको 0 यो भनेको 0 हैन यो भनेको 0 यो भनेको 40 र यो भनेको 0 आयो यो भनेको 10 0 यो भनेको 0 र यो भनेको 40 आयो यसरी आउँदाखेरि अब यो 40 मल्टिप्लाई गर्दा त 1 0 0 0 1 0 0 0 1 आयो यसको भन्नु नै डिटर्मिनेन्ट भन्नु नै यो 1 हो यति पार्ट भयो त्यसै गरी अर्को मलाई गर्नु चाहिँ अघि मैले भने जस्तै a इन्टु a इन्भर्स भएको थियो त्यो चाहिँ अब अघि चाहिँ a इन्भर्स भेट्छ a इन्भर्स इन्टु a छ अगाडि ल्याएर राख्नुहोस् 1/40 10 -8 6 -5 16 -7 0 -8 16 इन्टु अब पछाडि a जाने 5 2 -1 2 4 1 1 2 3 यो गर्दा यसमा तपाईँको त्यही 1/40 मल्टिप्लाई गरेर हेर्नुहोस् यो ठाउँमा 40 0 0 0 40 0 0 0 40 आउँछ यो गर्दा यसको पनि भ्यालु 1 0 0 0 1 0 0 0 1 आउँछ है मैले यो किनभने धेरैवटा प्रिभियस क्लासमा मल्टिप्लाई गर्न सिकाइसक्यो र यसमा गरिनँ यो 1 भयो भनेपछि हामीलाई चाहियो त a इन्भर्स इन्टु a अथवा a इन्टु a इन्भर्स इक्वल्स टु a इन्भर्स इन्टु a इक्वल्स टु 1 प्रुफ भयो चाहिँ हामीलाई गर्नु थियो यसरी यो क्लास यति नै नेक्स्ट क्लासहरुमा चाहिँ म इन्भर्स म्याट्रिक्स मेथड युज गरेर कसरी इक्वेसनहरु सल्भ गर्ने त्यो प्रब्लम सल्भ गराउँछु जसको लिंक मैले तल डिस्क्रिप्सनमा प्रोभाइड पनि गरिदिएको छु थ्यांक यू